हेलो गाइस, नमस्ते। तपाईँहरूलाई फेरि स्वागत छ हाम्रो युट्युब च्यानल सुपर म्याथमेटिक्स एडु। हामी हिजो कुरा गरेको थियो कि ट्रिग्नोमेट्री कसरी बनाउँछ, फर्मुला कसरी प्रुभ भयो, कुन आधारमा प्रुभ हुन्छ, कुन टपिकबाट मल्टिपल एङ्गलबाट हैन, कुन एङ्गलबाट मल्टिपल एङ्गल पनि बनेको छ। र हामी यो पनि सिक्यो कि हामी कसरी कुनै पनि आइडेन्टिटी जो ट्रिग्नोमेट्री आइडेन्टिटी छ त्यसलाई हामी कसरी प्रुभ गर्छौँ त्यो पनि हामी स्टेप 5वटा स्टेप हिजोमा 4वटा स्टेप लेखेको थियो। त्यो 4वटा स्टेप हिजो तिमीहरू हेरेको पनि होला। आज म गइरहेको छु अरू एउटा बेस कन्सेप्ट बुझाउन कि cos 2a को धेरै टर्म थियो। cos 2a को धेरै टर्म थियो। अहिले cos 2a को हामी एप्लाई गर्ने कन्डिसन हेर्छौँ त हामी cos 2a बराबर फर्मुला पढेको थियो। cos 2a बराबर थियो यदि cos स्क्वायर a माइनस sin स्क्वायर a, यो पनि थियो एउटा। अर्को थियो cos 2a बराबर cos बराबर 2 cos स्क्वायर a माइनस 1। अर्को थियो 1 माइनस 2 sin स्क्वायर a। र अर्को थियो tan बराबर 1 माइनस tan स्क्वायर a बाई 1 प्लस tan स्क्वायर a। किनभने हामी यो किन फेरि रिभाइज गरिरहेको छौँ, किनभने धेरै विद्यार्थी यस्तो पनि छ कि फर्मुला लर्न गरिहाल्छ तर त्यसलाई कसरी युज गर्ने त्यो कुरा धेरै प्रब्लम हुन्छ। आज हामी यही हेर्छौँ कि युज गर्ने कसरी। त्यसको लागि म खालि स्टुडेन्टलाई मात्रै प्रब्लम हुने भनेको हो हाम्रो यो cos 2a मात्रै हो, किन अरू त एउटा दुईटा मात्रै फर्मुला छ, हामी त्यसलाई सोल्भ गरिदिन्छौँ। तर जब cos 2a को सवाल आउँछ त cos 2a धेरै टर्म भइहाल्छ। अब यहाँबाट म एउटा फर्मुला अरू डिराइभ गरिरहेको छु। जस्तै हामी हेऱ्यो कि cos 2a को एउटा cos वाला फर्मुला र अर्को नेक्स्ट साइन वाला फर्मुला, दुईटै फर्मुलालाई हामी अर्को डिराइभ गर्छौँ त नेक्स्ट फर्मुला बन्छ। हेरौँ cos 2a बराबर हाम्रो फर्मुला थियो cos वाला 2 cos स्क्वायर a माइनस 1। योबाट यदि हामी फर्मुला अर्को डिराइभ गर्छौँ भने यो माइनस 1 हामी यो साइड ल्यायो भने 1 प्लस cos 2a बराबर 2 cos स्क्वायर a हुन्छ। इट मिन्स हामी यो बुझ्यो कि कुनै कन्डिसनमा cos सँग प्लस 1 सँग प्लस cos 2a को रिलेसन छ त हामी बुझिहाल्छौँ त्यहाँ 2 cos स्क्वायर a हुन्छ। इट मिन्स 2 cos स्क्वायर a बराबर हामी बुझ्छौँ कि 1 प्लस cos 2a हुन्छ। यदि कतै क्वेसनमा यो एकदम भिभिआई टर्म छ, यो टर्मबाट 99% न्युमेरिकल भ्यालु युज हुन्छ। धेरै यस्तो प्रब्लम हुन्छ आइडेन्टिटी, त्योमा हामीलाई यो कन्डिसन एप्लाई हुन्छ। कतै 1 र cos 2a रहन्छ त्यहाँ हामी के लेख्छौँ 2 cos स्क्वायर a। 1 सँग प्लस cos 2a छ भने 2 cos स्क्वायर a। अब साइन को टर्म हेर्छौँ भने साइन वाला cos 2a को साइन वाला फर्मुला के छ cos 2a इक्वल्स टु 1 माइनस 2 sin स्क्वायर a। यहाँबाट पनि हामी फर्मुला बनाउँछौँ। यो माइनस 2 sin a लाई हामी यो साइड ल्याउँछौँ भने sin स्क्वायर a इक्वल टु 1 माइनस cos 2a भयो। इट मिन्स हामी के बुझ्यो यदि 1 प्लस cos 2 थियो त्यहाँ हामी 2 cos स्क्वायर a लेख्छौँ। जहाँ 1 माइनस सँग cos 2 हुन्छ त्यहाँ हामी के लेख्छौँ sin 2 sin स्क्वायर। यो एकदम भिभिआई टर्म छ, सबै विद्यार्थीलाई यो कुरा बुझ्नुपर्छ। किनभने हामीलाई कुनै कुनै टर्म यस्तो हुन्छ कि त्यहाँ 1 प्लस cos 2 त्यहाँ हामी डाइरेक्ट 2 cos स्क्वायर लेख्छौँ र 1 माइनस cos 2 छ त्यहाँ हामी 2 sin स्क्वायर लेख्छौँ। किनभने यो प्रुफमा धेरै युज हुन्छ है। ओके, यति कुरा पनि बुझ्यो कि छ, हामी यो कुरा थाहा भइसक्यो कि cos 2a अलिक कम्प्लेक्स टर्म हो र cos 2a को धेरै फर्मुला भएको कारणले गर्दा यो फर्मुला हामी डिराइभ गर्यो। अर्को यति कुरा बुझिसकेपछि हामी अब मनलाई कि अब प्रुफमा लागौँ। मानौँ कि म एउटा क्वेसन लिन्छु र क्वेसनलाई कसरी सोल्भ गर्छु त्यो कुरा मात्रै अब जो म गर्न गइरहेको छु, जुन काम या जुन टर्म मैले सोल्भ गर्न गइरहेको छु त्योलाई हामी एकदम विचार गरेर कि सरले के गरिरहेको छ। म टार्गेट सिलेक्ट गर्छु वा टार्गेट लिएर बनाउँछु अनि त्यसलाई हामीले बढी फोकसमा राख्ने कि के गर्नु परिरहेको कि हामी प्रुफ गर्छौँ। र त्यसको लागि एउटा मानौँ कि एउटा क्वेसन लियो म क्वेसन
1 plus cos 2a 1 plus cos 2a by sin 2a छ अब बराबर में भन्छु cot a प्रुभ गर्नु 1 plus cos 2a छ 1 plus cos 2a by sin 2a equal to cot a प्रुभ गर्नु त प्रुभ गर्ने बेला हामीले एउटा टार्गेट सेट गर्नु बिना टार्गेटको जीवनमा केही हुने बेला पनि छैन नहुन्छ होइन टार्गेट बिनाको जिन्दगी अधुरा लाग्छ नि त हामी केही कुरा गर्छौँ त्यसलाई टार्गेट हुन्छ जबसम्म तिमी टार्गेट सिलेक्ट गर्दै हामीले पुग्नु कहाँ छ गर्नु के छ तबसम्म के जीवनमा सफल हुँदैन हुन्छ केही कुरा अहिलेको कन्डिसनमा लभ पनि गर्नु छ कुनै केटीलाई पठाउनु पनि छ त्यो पहिला टार्गेट भाइ चुज गर्छ यो केटीलाई चाहियो अब त्यो केटी चाहियो भने त्यसको ब्याकग्राउन्ड बुझ्नुपर्छ त्यसलाई के मन पर्छ के मन पर्दैन कुन टाइममा त्यो बाहिर निस्किन्छ त्यसको पछाडि 2 दिन 4 दिन टाइम दिन सक्छौँ हामी 1 साल पनि टाइम दिन्छौँ एउटा केटीको कारणले गर्दा हामी 1 साल टाइम दिइरहेको छौँ अब म्याथकोमा म 2 पल्ट मात्रै बिचारेको हिसाबले त कोही बनाउँदैन जसको कारणले भविष्य बन्छ त्यसको पछाडि कोही पाउँदैन जसको कारणले भविष्यलाई झन्डै गरिदिन्छ त्यसको पछाडि सबैले जान्छ टार्गेट आखिर लभ गर्नमा एउटा टार्गेट सिलेक्ट हुन्छ त्यस्तै सिमिलरली यहाँ पनि हामी टार्गेट सिलेक्ट गर्छौँ तर हामी यहाँ चासो कम अरू कुराको टार्गेटमा चासो बढिदिन्छौँ त्यही भएर सफल मात्रै हो त्योमा पनि माने कि कुनै केटीसँग लभ भइ पनि हाल्छ र जिन्दगीमा त्यो के सुखी रहँदैन खुसी रहँदैन इतिहास गवाह छ जति मेरो एक्सपिरियन्स छ जति म अरूलाई हेरेको पनि छ जसले लभ गरेको छ बाबु राख्यो त्यो त जिन्दगी बर्बाद गरेको छ उसले टाइम दिएन तापनि गर्नुपर्छ अब माने कि हामीहरू अब पढ्ने लेख्ने मान्छे भर्तिकन अब मलाई जब गर्नु छ अरे जब त जसलाई पनि चाहियो नि त्यो सरकारी जब हुन चाहन्छ त्यसलाई त मिहिनेत दिनुपर्छ रात दिनमा कमसेकम साँझमा होइन बिहानमा पढ्नुपर्छ टाइम दिएर पढ्नुपर्छ अब तिमी आफ्नो गर्लफ्रेन्डलाई यदि फोन गरेन बाबु त उसले भन्छ कहाँ थियो बिजी अब कहाँ थियो उसले भन्छ मान्यो कि भन्छ पढिरहेको छु पढाइ ठुलो छ कि म ठुलो छु मतलब मेरो कुनै भ्याल्यु छैन तपाईँ फ्री भइहाल्नुहुन्छ अनि मलाई मात्रै फोन गर्छु मतलब म यति भ्यालुलेस मान्छे हुँ अनि त्यो म तिमीलाई छोडिदिन्छु हे अब तिमी त्यसलाई मनाउँछौ आज त्यहाँ फस्यो भोलि त्यो केटासँग बुझेरियो त्योमा पनि टेन्सन जिन्दगीभर टेन्सन दिन्छ नै कहिले सुखी दिँदैन त्यसको पछाडि हामी त्यसलाई जिजाने गरिदिन्छौँ सालो महिनो लगाइदिन्छु त्यसको सामान किन्नमा त्यसलाई मेन्टेनेन्स गर्नुमा त्यसलाई मिलाउनुमा तर जे कुरा हामीलाई जिन्दगीभर काम दिन्छ त्यो कुरा पछाडि हामी भाग्दै पाउँछौँ यही हो विनाशकाल हामीलाई टार्गेट के थियो कि भाइ 1 plus cos 2a by sin 2a छ हामीलाई cot a ल्याउनु छ cot a भनेको cos a by sin a के हुन्छ cos a by sin a अब cos a by sin a ल्याउनको लागि हाम्रो टार्गेट के भयो कि जसरी भए पनि cos a आउनै पर्यो र sin a आउनै पर्यो हाम्रो LHZ टर्म त हाम्रो यो हो मानेको म LHZ 1 plus cos 2a हेरौ धेरै इम्पोर्टेन्ट छ कुरा यो कुरा बुझ्यो च्याप्टर बुझ्यो बस अब यहाँ माथिमा खाली प्रब्लम एउटैमा आउँछ 2 रेशियो cos 2a किन cos 2 को धेरै फर्मुला छ कुन लगाउने विद्यार्थी कन्फ्युजनमा आउँछ हेरौ यहाँ छ cos माथिमा तलमा sin छ त मलाई माथिमा cos चाहियो त cos 2 को म cos एउटा फर्मुला लगाउँछु किन मेरो टार्गेट छ cos a by sin a ल्याउनु त cos 2 cos ला फर्मुला के हुन्छ 2 cos स्क्वायर a माइनस बस यहाँ 1 को 1 अब प्लस 2 cos स्क्वायर a माइनस 1 आ sin 2 एउटै फर्मुला छ 2 sin a into cos a 2 sin a into cos a प्लस माइनस क्यान्सल भयो बच्यो 2 cos स्क्वायर a by 2 sin a into cos a 2 फेरि क्यान्सल भइहाल्यो 2 एउटा cos एउटा केस क्यान्सल भइहाल्यो बच्यो माथिमा एउटा cos a तलमा बच्यो sin a आयो के बस यही त केही दिक्कत भएन हामीलाई cos a एउटा फर्मुला लगाउनुपर्छ धेरै विद्यार्थीले फर्मुला थाहा पनि भइहाल्छ तापनि उले कन्फ्युजन बनाउँछ कि cos 2 को कुन फर्मुला लगाउनु यो सरले त धेरै फर्मुला लगाइदिनु भएको छ अरे टार्गेट के थियो तिम्रो माथिमा cos a ल्याउन त्यही भएर टार्गेट अकर्डिङ हामी cos 2 को cos a वाला फर्मुला लगायौँ क्लियर ड्याट
Yes, sir. ओके माने कि यस्तो अर्को नमुना म पेश गरिरहेको छु तिमीलाई मन पर्छ पारो तिमी जान्छौ रे हैन तिमीलाई मन पर्छ पारो तिमी जान्छौ उर्मिना होइन त मजा आउँछ आउँदैन सर। मजा आउँछ त्यही जे एउटा मनमा रहन्छ अब मनमाथि त्यसलाई कसैलाई पढाउले है ओके नेक्स्ट क्वेसन हाम्रो मानो कि साइन ए छ साइन 2a बाई 1 माइनस कस 2a छ बराबर 2 साइन स्क्वायर ए साइन ए हामीले यहाँ tan a प्रुभ गर्नुपर्छ मानौ कि हामीले यहाँ के प्रुभ गर्नुपर्छ Tan A prove गर्नु। tan a प्रुभ गर्नु हामी कसरी प्रुभ गर्छौँ tan a फर्मुला युज गरेर फर्मुला युज गरेर ओके अब tan a जो छ त हाम्रो टार्गेट छ के ल्याउनु Tan A। tan a को अर्थ हुन्छ माथिमा साइन हुनु पर्यो साइन आउनु पर्यो तलमा cos आउनु पर्यो। बस यहाँ त उल्टाइहाल्यो अरे भाइ हाम्रो चोइस त ट्याम्पेमा बदलिँदै रहन्छ जब अरूको चोइस बदलिँदै सक्छ त हाम्रो किन हिसाबमै चोइस बदलिँदै राख्छ अब साइन भयो तलमा कस भयो माथिमा साइन भयो तलमा Cos भयो। साइन 2a मतलब ट्युसनै थिएन साइन 2a को एउटै फर्मुला 2 साइन a इन्टु cos a अब बाई 1 प्लस cos 2 त 1 को ने प्लस cos 2 को कुन फर्मुला आउने तलमा के चाहियो cos 2 तलमा पनि छ यहाँ तलमा cos पनि चाहिन्छ cos 2a को cos a वाला फर्मुला 2 cos स्क्वायर a माइनस 1 1 कटियो त बजे 2 साइन a इन्टु cos a by 2 cos स्क्वायर a फेरि 2 कट छ Yes, sir. एउटा cos क्यान्सल भइहाल्छ बज्यो sin a बाई Cos A बराबर Tan A। बस हाम्रो जब टार्गेट सिलेक्ट छ हाम्रो टार्गेट सिलेक्ट रहन्छ बुझ्यो नि इरादेमा बुलन्द छ त हामी जहाँ पनि पुग्न सक्छ बस कन्फिडेन्ट माने एउटा केटी हाँसी दिन्छ त हाम्रो कन्फिडेन्स थाहा छ यति लेभलमा बेसी लेभल भइहाल्छ यो हामी बिटाएर गरेको माने कि हामी जान्छौँ कतै हामी उसलाई मन परिरहेको हुन्छ अब उसले थाहै छैन मान्नु अब तत्काल पनि तिमीलाई हेरेर के समान कि अब कन्डिसनमा हाँसिदियो नि त हाम्रो कन्फिडेन्स अरू बढिहाल्छ भाइ अब त कन्फर्मै हुन्छ हालाकि त्यो केसको कारणले हाँसेको हुन्छ कुन कारणले त्यो हामी हेर्दैनौँ बरु उसले हाँस्यो यो कुराको हामी डन्डा पनि तुरन्त रातिमा जान्छ पानी खान्छौँ अरे यार अब त पट्टि नै कन्फिडेन्स त्यो कन्फिडेन्सले त्योलाई भन्छ ओभर कन्फिडेन्समा र ओभर कन्फिडेन्समा फरक छ विश्वास र घमण्डमा थोरै फरक छ म यो गर्न सक्छु यो मेरो विश्वास हो यो म मात्रै गर्न सक्छु यो मेरो घमण्ड त्यही भएर कन्फिडेन्ट र ओभर कन्फिडेन्ट फरक छ तर कन्फिडेन्टमा मात्रै भएर हामीले यो हाम्रो टार्गेट थियो ट्यान ल्याउनु त माथिमा साइन चाहियो तलमा कस चाहियो त बस कस कहाँ छ मात्रै कस कहाँ छ तलमा जहाँ कस थियो त्यहाँ थियो हामी तल कस चाहिन्छ कस थियो कसैलाई फर्मुला प्रुभ भ्याल्यु ओके तिमीहरू कति कन्फ्युजन भयो भने म्यासेजमा गएर बस्न सोध्ने र एउटा कुरा यो कपी गर्नको लागि टेन्सन भने भिडियोलाई पुस्ट गरेर कपी ओके ल अब हामी च्याप्टरको भित्र छिर्न कोसिस गर्नको लागि हैन अब एउटा अरु कुरा बुझ्नुपर्छ यसलाई मेटिरहेको छु ओके अब नाउ नेक्स्ट अब फर्मुला त हामी के पर्यो या त sin 2a cos 2a टर्ममा या त sin 3 को टर्ममा र cos 3 को टर्ममा सवाल यो छ कि यति टर्मसम्म रहँदा हामी फर्मुला लगाइदिन्छौँ किनभने अहिले हामी फर्मुला पनि हेर्यो फर्मुला के को टर्ममा चाहिँ मेरो 2 को र 3 को 2 र 3 को टर्ममा मात्रै फर्मुला हामी हेरेको छौँ मानौ कि फर्मुलामा sin 4a आयो यसको फर्मुला हामी हेरेको छौँ बुकमा पनि थिएन यसले न त म पठाएको छु गर्ने त हामीलाई जति समान छ सम्म त्यति नै हामी युज गर्छौँ एक्स्ट्रा के हुन्छ के बाबु बस यसलाई म 2 को फर्ममा ल्याउँछु कुनको फर्ममा म के भन्छु sin 2 into 2a 2 जा 4 हुन्छ नि अब यो a को ठाउँमा के भ्याल्यु 2a भ्याल्यु किनभने sin 2a को फर्मुला के हुन्छ 2 sin a into cos a एकदम जरुरी छ कुरा बुझ्न अब sin 2a अब
2 को 2a sin को sin a को ठाउँमा त 2a छ हामी यहाँ 2a लेख्छौँ इन्टु cos a को ठाउँमा फेरि के छ 2a छ 2a यो फर्मुला भइहाल्छ मानौँ कि तिमीलाई म जो sin 50 लिएछ अब बना फर्मुला 2 into अरे बनाइदिन्छु अब बनाइदिन्छु sin 2 into 25 एउटा के लाग्छ 5 गुणा 50 हुँदै 2 को ठाउँमा मात्रै ल्याउने त्यसले a को ठाउँमा के भइहाल्यो 25 भइहाल्यो अब यसको फर्मुला म लगाउँछु 2 sin 25 है 25 किन यसले a को ठाउँमा 25 छ इन्टु cos a cos 25 यो फर्मुला मिलाउने कन्डिसन हो यदि 3 भन्दा माथि गइहाल्यो यदि भ्यालुको एङ्गलको भ्यालु त हामी त्यसलाई के गर्छौँ 2 को फर्ममा ल्याउँछौँ कस्तो फर्मुला छ हामी 2 को फर्ममा ल्याएर अनि त्यसलाई फर्मुलामा एप्लाई गर्छौँ क्लियर यस ल अब यो पनि फर्मुला हामी बुझि जस्तैमा cos 80 हुन्छ अनि हामी के गर्छौँ cos 80 हामी cos 2 इन्टु 4a गरेर अब तिमीलाई cos को फर्मुला दियो त cos को फर्मुला ल्याउने sin को sin ल्याउने तर फर्मुलाले 2a को फर्ममा डिराइभ गर्ने कसको फर्ममा हामी डिराइभ गर्छौँ 2 को फर्म ओके अब यो पनि बुझेपछि अब मात्र एउटा मात्र अब कन्सेप्ट बाँकी छ बाँकी तिमीहरू हरेक हिसाब बनाउन सक्छौ जति कुरा म भिडियोमा भनिरहेको छु त्यो कुरा फेरि जसले पार्ट 1 हेरेको छैनौ त्यो मेरो पहिला यो ट्रिग्नोमेट्रीको पार्ट 1 हेर्नु त्यसपछि पार्ट 2 बुझ्न सजिलो हुन्छ र बनाउन पनि सजिलो हुन्छ जसले पार्ट 1 छुटेको छ त्यो पार्ट 2 बुझ्न गाह्रो हुन्छ सो पहिला त्यो हेर्नु त्यसपछि यो हामी सजिलोसँग बुझ्न सक्छौँ ओके अब यो कुरा पनि हामी बुझ्यो कि फर्मुलाले ग्रेभ गर्ने कसरी कुनै कुनै बेला के हुन्छ कन्डिसन है यो सबै कन्डिसन हो मानौँ कि कतै sin a इन्टु cos a छ अरे हामी फर्मुला छ sin a इन्टु cos a तर चाहिन्छ के यहाँ 2 sin a अरे हामीले फर्मुलामा त sin 2a बराबर फर्मुला के थियो 2 sin a इन्टु cos a हामीले थप्न प्लान एउटै कन्डिसन मात्रै गर्छ sin इन्टु cos गर्छ अरूमा गर्दैनौँ अरूमा हामी थप्न पनि मिल्दैन हामीले आफ्नै मनले थप्ने कस्तो कन्डिसनमा त्यो लेभलमा मात्रै बुझाउन कोसिस गरिरहेको छु कि यहाँ त sin इन्टु cos a त्यहाँ पनि sin इन्टु cos a छ यहाँ के हुँदाखेरि यो फर्मुलामा ड्राइभ भइहाल्छ 2 हुँदा हामी यहाँ 2 थप्छौँ जब यहाँ हामी 2 थप्यो त्यहाँ 1/2 ले डिभाइड पनि गर्नुपर्छ नि तब पनि फेरि ब्यालेन्स गरेर गर्छ भने फेरि sin के रहन्छ यो अब हामीले जो 1/2 यति भएर फर्मुलामा sin 2 मानौँ कि यो त सिम्पली थियो रहन्छ sin स्क्वायर a इन्टु cos स्क्वायर a अरे यो स्क्वायरमा हाल्यो जब कि यहाँ स्क्वायर छँदै छैन यहाँ स्क्वायरमा छँदै छैन यहाँ स्क्वायरमा हाल्यो अब के गर्ने पहिला हामी स्क्वायर कमन लिइहाल्ने sin a इन्टु cos a को होल स्क्वायर यहाँ त 2 चाहियो यहाँ त 2 त चाहिन्छ जब म यहाँ 2 दिइहाल्छु त यो 2 को स्क्वायर के भइहाल्छ त हामीले यहाँ 1/4 ले मल्टिप्लाई गर्नुपर्छ किन यो 2 को स्क्वायर त 4 भइहाल्छ अब हामी लेख्छौँ 1/4 sin 2a को होल स्क्वायर 1/4 sin स्क्वायर 2a यो मानौँ कि यो पनि सबैजना थाहा भइसकेको छ मानौँ कि अब दिन्छु sin क्युब a इन्टु cos क्युब a फेरि इन्टुको फर्ममा sin cos छ फेरि यसलाई म कमन लिन्छु त sin a इन्टु cos a को होल क्युब मलाई यहाँ 2 चाहिन्छ जब म 2 को क्युब गर्छु त के भइहाल्छ अरे 2 को क्युब त 8 हुन्छ हामीले 2 त आफ्नै मनले थपेको छौँ तर यो 2 त होइन 2 त यो त 8 हो केहीलाई म बाहिर सोल्भपछि त क्युब आइहाल्छ तर यो 2 को क्युब भइहाल्छ 8 हामी यहाँ 1/2 हुन यस्तो पनि सक्छ अघि sin को पावर 4 इन्टु cos को पावर 4 यहाँ पनि हामी के गर्छौँ sin a इन्टु cos a को होल पावर 4 यहाँ पनि के चाहियो हामीलाई यहाँ पनि हामीलाई के चाहिन्छ 2 जब यहाँ म 2 लियो त 2 को पावर 4 16 भइहाल्छ 2 को पावर 4 के भइहाल्छ 16 भइहाल्छ म यहाँ लिन्छु 1/6 अनि यो पनि फर्मुलामा ल्याएको यति पनि हामी यो बुझ्यो किनभने यस्तो कन्डिसन सोध्छ एक्जाममा क्वेसन पनि सोध्छ कि यस्तो यस्तो कन्डिसन क्वेसन बनाउने कसरी त हाम्रो यो तरिकाले हामी कुन बेला थप्छौँ त्यो बेला sin इन्टु cos को फर्ममा रहन्छ अनि मात्रै हामी त्यो बेला थप्न सक्छौँ ओके यति कुरा हामी बुझि पनि सक्यो र बुझि पनि हाल्यो अब हामीले अब यति नै कन्सेप्ट जति कुरा म फर्स्ट पार्टमा बुझायो र सेकेन्ड पार्टमा बुझायो
यो मात्रैले कन्सेप्ट थियो च्याप्टर पुरै डिलिङको साथ भनेको बाटोमा ट्रिग्नोमेट्री अब केही थिएन। जति जे कुरा म भनेको छु त्यसलाई विचार गरेर त्यसलाई लर्न त गर्नै पर्दैन, मात्रै त्यहाँ बुझेर पुरै कन्सेप्टमा कि कुन बेला के फर्मुला लगाउने, क्वेसनलाई कसरी सोल्भ गर्ने, यति कुरा बुझिसकेपछि हामी इजिलीसँग त्यो हिसाबले बनाउन सक्छौँ। ओके, अब हामी जान्छौँ एक्सर्साइजमा, हेर्छौँ क्वेसनहरू लिन्छौँ म, त्यो क्वेसनलाई सोल्भ गर्छु। हेर्ने कति इन्ट्रेस्टिङ हुन्छ, बडा इजी बडा फनी तरिकाले हामी सोल्भ गर्छौँ, कति सिम्पली सोल्भ हुन्छ। ओके, तो हामीले अब क्वेसन लिन गइरहेको छौँ। जो अब एक लाइनले त प्रत्येक क्वेसनलाई सोल्भ गर्न त मिल्दैन, तर हामीले जुन जुन क्वेसन मलाई लाग्छ कि गाह्रो छ या टाइम लाग्छ त्यस्तो क्वेसनलाई हामी बनाउन गइरहेको छौँ। ओके, सो क्लास 10 को एक्सरसाइज 7.1 हो, प्रुभ दैट छ। एउटा क्वेसन छ 4 tan a by 1 minus tan को पावर 4a बराबर tan 2a प्लस sin 2a। हामी हेर्छौँ, अब हामी बस टार्गेटसँग जान्छौँ बाबु। अब टार्गेटै भनिहाल्छ भने कति मजा आउँछ होइन। हामीले दुईटै तरिकाले हिसाब भन्छ है, बन्न दुईटै तरिकाले भन्छ, तर सजिलो मेथड भनेको हामी एप्लाई गर्छौँ भने हामी यस्तो फर्ममा आरएचएस लिएर बनाउँछौँ भने सजिलो भइहाल्छ, सानो पनि बन्छ र सजिलो पनि बन्छ। ओके, कसरी हाम्रो टार्गेट अझ यो ल्याउँ, हामी लिन्छौँ आरएचएस। क्वेसन छ tan 2a प्लस sin 2a, किनभने अहिले हामी आरएचएस लिन्छौँ त हामी के लियो tan 2a प्लस sin 2a। अब tan 2a प्लस sin 2a ल्याउन हामी ल्याउनु छ 4 tan a by 1 minus tan को पावर 4। हेर्नु त यसले के छ, यहाँ पनि tan छ र पूर्वमा पनि के छ tan छ, दुईटैको हामी tan वाला फर्मुला लगाइदिन्छौँ, किन पूर्व पनि गर्न tan छ। tan 2a को फर्मुला के हुन्छ, 2 tan a by 1 minus tan square a। यो tan 2a को फर्मुला हुन्छ 2 tan a by 1 minus tan square a। अब प्लस sin 2a को जो tan वाला फर्मुला हुन्छ त्यो हुन्छ 2 tan a by 1 प्लस tan square a। किन म दुवैको tan वाला फर्मुला किन प्रुफमा जसो गर्न त्यो tan भनेको छ, त्यही भएर बडा इन्ट्रेस्टिङ लाग्यो म दुवैको tan वाला हेर्छु। अब क्याल्कुलेसन गर्न आउनु पर्यो, दुवैको एलसीएम लिन्छु भने हामी के आउँछ यसको एलसीएम 1 minus tan square a, दुईटै एलसीएम आउँछ र 1 प्लस tan square a। यो यहाँ क्रस मल्टिप्लाई हो, योसँग क्रस मल्टिप्लाई हुन्छ 2 tan a 1 प्लस tan square a प्लस यो यहाँ जान्छ मल्टिप्लिकेसनबाट 2 tan a ब्रैकेट 1 minus tan square a। ओके, अब हामी मल्टिप्लिकेसन गर्छौँ भने 2 tan into 1 2 tan a प्लस 2 tan a square 2 tan cube a भइहाल्यो, tan square a प्लस into tan a tan cube a प्लस सिमिलरली 2 tan a प्लस माइनस tan अब 2 को 2a हुन्छ tan cube a बाय a minus b a प्लस b। हामी लेख्छौँ 1 को होल स्क्वायर माइनस tan स्क्वायर a को होल स्क्वायर, किन a minus b a प्लस b भने a स्क्वायर माइनस b स्क्वायर फर्मुला हो। ल अब माथिमा क्यान्सल हुने कन्डिसन देखिरहेको छु म, योसँग क्यान्सल हुन्छ, बच्यो 2 tan a प्लस 2 tan a इक्वल टु 4 tan a बाय 1 को स्क्वायर 1 नै हुन्छ माइनस tan स्क्वायर a को होल स्क्वायर tan को पावर 4a, देयरफोर RHS बराबर LHS प्रूफ। कति इन्ट्रेस्टिङ छ, हिजो त दमै लागेन कि मतलब जे कुरा थियो tan मा tan प्रूफ थियो, त्यबाट दुवैको फर्मुला म tan लगाइदियो, एलसीएम गरेर सोलुसन क्याल्कुलेसन गर्ने समाप्त गर्ने। केही यहाँ दिक्कत बुझाले नबुझ्ने ठाउँमा यस्तो होला भने तपाईहरु यदि
कति समस्या बुझिरहेको छु भने त्यो म्यासेजमा गएर त्यो जुन ठाउँमा बुझेन त्यो ठाउँको लागि भन्नु सर म यहाँ बुझेन भन्दा। र अर्को कुरा, यदि तपाईँहरूले च्याप्टरको कुनै यस्तो क्वेसन्सको प्रब्लम छ भने कमेन्ट गर्ने, त्यो म सकभर त्यसलाई बनाउन प्रयास गर्छु। सो अब अर्को इन्ट्रेस्टिङ, अब यो कपी गर्नु छ भने भिडियोलाई पोस्ट गरेर कपी गरिहाल्नु। अब हामी नेक्स्ट क्वेसनमा गइरहेको छौँ। नेक्स्ट क्वेसन छ हाम्रो, अब नेक्स्ट क्वेसन म लिन गइरहेको छु। sin 3a by sin a minus cos 3a by cos a is equal to 2। यहाँ सबभन्दा पहिला त हामी यो बुझ्छौँ कि यो क्वेसनमा हामीलाई प्रुभ गर्नु छ नम्बर, कुनै एउटा नम्बर 2 छ। त डिजिट नम्बर प्रुभ गर्नको लागि यसको मतलब हामी यो लिएर सबै रेसियो क्यान्सल हुनु पर्यो। जबसम्म एलएचएफ सोल्भ गर्दाखेरि सबै रेसियो क्यान्सल हुँदैन तबसम्म डिजिटमा भ्यालु आउँदैन। किनभने त साइन कोस ट्यान के छ मात्रै 2 छ। 2 ल्याउनको लागि हामीलाई यो एप्लाई गरेपछि अल द रेसियो के हुनु पर्यो, क्यान्सल हुनु पर्यो। हामी लिन्छौँ एलएचएफ sin 3a by sin a minus cos 3a by cos a। यो क्वेसन हेर्दाखेरि हामी के देखिरहेको छौँ कि 3 छ त्यसको फर्मुला लाग्छ, 3 छ त्यसको फर्मुला छ, वास्तवमा छ cos 3a को पनि छ, sin 3a को छ। तर त्यो तरिकालाई हिसाब बन्यो भने गडबडाउँछ, मतलब लङ प्रोसेसमा जान्छ, हामी सर्टमा लाउँछौँ। यस्तो क्वेसनलाई जब यो बाईमा रहन्छ त हामी पहिला के गरिहाल्छौँ, एलसिएम लिहाल्छौँ। एलसिएम लिएपछि दुईटै आउँछ, sin a पनि आउँछ इन्टु cos a पनि आउँछ। योसँग मल्टिप्लिकेसन हुन्छ र त्योसँग मल्टिप्लिकेसन sin 3a इन्टु cos a माइनस cos 3a इन्टु sin a। हामी यसलाई सोच्दाखेरि पछाडि सोच्छौँ कि मेरो लाइफमा के भएको थियो पछाडि, त बडा इन्ट्रेस्टिङ लाग्छ हाम्रो पछाडिको फ्युचर होइन पास्टको मेमोराइज गर्ने कुरा। त्यस्तै यो कुरा हेर्दाखेरि पछाडिको च्याप्टर हामी कम्पाउन्ड एङ्गलको एउटा कुरा हामी हेर्छौँ भने sin a इन्टु cos b माइनस cos a इन्टु sin b भनेको कसको फर्मुला थियो, sin a माइनस b। अरे फेरि हामी मेमोराइज गरिरहेको छौँ कि sin a माइनस b बराबर फर्मुला थियो sin a इन्टु cos b माइनस cos a इन्टु sin b। a को ठाउँमा 3a छ, b को ठाउँमा a छ। sin a इन्टु cos b माइनस cos a इन्टु sin b सिमिलर छ। हामी यहाँ लेख्न सक्छौँ अहिले कि sin a भनेको 3a छ माइनस b भनेको a छ। a बाई यसलाई केही नगर्ने sin a इन्टु cos a, यहाँ लेस हुन्छ भने भयो त sin 2a बाई sin a इन्टु cos a। अब त sin 2a को फर्मुला हामीलाई थाहा छ, हामी sin 2a को फर्मुला एप्लाई गर्न सक्छौँ। त sin 2a को फर्मुला हुन्छ sin a इन्टु cos a बाई तलमा बन्छ sin a इन्टु cos a। अब यो sin a इन्टु cos a क्यान्सल गर्दा मात्रै 2 प्रुभ भयो। अरे हामीलाई त 2a प्रुभ गर्नु थियो, कति इन्ट्रेस्टिङ, केही दमै छैन। हामीले यदि केही कुराको बारेमा बुझिसक्छौँ भने अब इक्जाम्पलको तौरमा हामी जब भने नयाँ हामीले लभ हुन्छ त यो म मात्र होइन, यो सबैको लाइफमा यस्तो भइरहेको छ। यसरी कुनै मास्टर मतलब सबै यदि सबैको नयाँ लभ हुन्छ भने बडा मनमा धुकधुकी भइरहेको हुन्छ, मतलब बडा खुसियाली भइरहेको हुन्छ, बडा मजा लागेको हुन्छ। किनभने हामी त्यसको बारेमा बुझेको हुँदैन, ताले हामीलाई त्योसँग बोल्न पनि र त्यसलाई केही भन्न पनि गाह्रो भइरहेको हुन्छ। त्यो न्यू र नयाँ हुन्छ। त्यही यदि त्यो लभ गरिहाल्छ र लभ भइहाल्छ, एक आपसमा सम्बन्ध बनिहाल्छ, मतलब त्यसको मनको बात हामी बुझिहाल्छौँ, हाम्रो मनको बात त्यो बुझिहाल्छ भने दुईवटा गाली पनि गरिदियो भने चल्छ, त्यो इग्नोर पनि किनभने त्यसको बारेमा बुझिसकेको हुन्छ, हरेक कुरा हामीलाई थाहा हुन्छ। ल ठिक छ, त्यति टाइम पहिला त बडा टाइम 10 घन्टा 2 घन्टा हामीलाई टाइममा फोन गर्नुपर्छ। तर जब त्यो सबै कुरा भइहाल्छ, मतलब
कुराकानी एक आपसमा चिनजान अनि के हुन्छ त हामी त्यसको बारेमा सबै कुरा बुझिहाल्यो भने तपाईँ थाहा हुन्छ कि त्यो के बोल्ने बेला हामी कहिले बुझिहाल्छ बुझेन त्यसले भन्दा थाहा हुन्छ यो के बोल्ने बेला छ सिमिलरली यो म्याथ हो हामी यसको बारेमा टोटली बुझिहाल्यो भने हामी बुझिहाल्छौँ कि हामी जानु कहाँ छ तुरन्त 2 स्टेप हामी थाहा भइहाल्छ कि प्रुफ यतामा भइहाल्छ किन हामी यसको बारेमा पुरै डिपली थाहा भइहाल्छ त्यो लभमा डिपली थाहा भइहाल्छ आफ्नो गर्लफ्रेन्डको बारेमा या आफ्नो बोयफ्रेन्डको बारेमा त्यस्तै म्याथ पनि त्यस्तै हो जति हामी एक आपसमा लभ गर्ने बेलामा त्यसको बारेमा हामी बुझ्न कोसिस गरिरहेको छौँ हामी पनि गर्लफ्रेन्डको बारेमा बुझ्न कोसिस गर्छौँ त्यो बेला बडा इन्ट्रेस्ट लाग्छ बुझिसकेपछि हाम्रो सम्बन्ध पनि राम्रो बन्छ छ यस्तो हाम्रो अहिले बिहे पनि हुन्छ त भन्छ भाइ केटा र केटीको मन मिल्नु पर्यो अनि मात्र म बिहे गरिदिन्छु किनभने एक आपसमा कुराकानी हुन्छ कुराकानी मिल्छ त्यसको बारेमा त्यो केटाले बुझ्छ केटीको बारेमा केटाले बुझ्छ अनि दुवैको यदि कुराकानी मिल्यो बस बिहा सारी 2 दिनको बाद भइहाल्यो सिमिलरली म्याथ हो तिमी यसको बारेमा बुझ्छौ त यो म्याथ पनि तिम्रो बारेमा बुझ्छ बस भेटघाट भइहाल्छ बिहे भइहाल्छ खेलै खतम त्यो च्याप्टरै झन्झटै खतम भइहाल्छ मतलब कारण एउटै म भन्न कोसिस गरिरहेको छु कि जति इन्ट्रेस्ट हामी अरू कुरा गर्नमा दिन्छौँ त्यति नै इन्ट्रेस्ट हामीलाई पढाइमा दिनुपर्छ किन यो पढाइ भोलि गएर हाम्रो लाइफलाई प्र्याक्टिस गर्छ अहिले हाम्रो यदि यस्तो हो कि यहाँ गर्छु मजा आइरहेको हुन्छ किनभने गलत काममा दिले पनि मजा आउँछ तर लङ टाइम आउँदैन तर जो राम्रो काम हुन्छ त्यसमा दुःख हुन्छ तर भोलि गएर धेरै सुख पनि हुन्छ एउटा कुरा म आज लास्ट क्लासमा भन्न यो त अब सिक्ने हो तिमीहरू सारियो कपी गर्ने बुझ्ने फेरि बनाउने अर्को भिडियोमा हामी फेरि भेट्छौँ तर जाने बारेमा एउटा मात्रै कुरा भन्न गइरहेको छु कि मान्छेको इज्जत उही हुन्छ जब त्यो केटीको पछाडि छोडिदिन्छ हेरो कृष्ण भगवान भनेको अहिले पनि हामी पनि त्यसलाई ठोक्छौँ मन्दिरमा पूजा गर्छौँ अरे त्यो कृष्ण भगवान थियो तर कृष्ण भगवान कहिले बन्यो जब त्यो गोपीहरूको साथ छोडिदियो गोपीहरूको साथ जबसम्म रह्यो तबसम्म उसलाई कन्हैया भन्दै थियो अरे कन्हैया मखन खाले नाम भगवान फेरि लिँदै थिएन जब त्यसले सबै गोपीलाई छोडिदियो त्यो एक्लै भइहाल्यो तब उसलाई सबैले भन्न थाल्यो भगवान श्री कृष्ण बस उयो अहिलेको यदि हामीले लाग्छ कि हामी कृष्ण भगवान हो तर कृष्ण भगवान उही टाइममा बनायो जुन टाइममा त्यो केटीको साथ छोड्यो अहिले पनि हामी एउटा सक्सेस मान्छे एउटै टाइममा बन्छ एउटै कन्डिसनमा बन्छौँ जब हामी यो गर्लफ्रेन्ड र बोयफ्रेन्डको साथ हटाएर आफ्नो फोकस पढाइमा दिन्छौँ सो आजको लागि यति नै हामी यो च्याप्टरको बेस बुझ्यौँ अरू क्वेसन बन्छ अहिले क्वेसन धेरै छ च्याप्टरमा हामी बनाउँदै गर्छौँ सोल्भ गर्दै जान्छौँ तिमीहरू पनि यदि कुनै समस्या छ च्याप्टरको त कमेन्टमा गर्ने हामी त्यसलाई सोल्भ गर्न कोसिस गर्छौँ बस जान र जाँदै म एउटै कुरा भन्न चाहन्छु कृपया तपाईँहरूले यो भिडियोबाट के सिक मिलिरहेछ भने मेरो पनि मिहिनेत लागिरहेछ भने तपाईँलाई जो भाषामा मिहिनेत गरिरहेछ भने बस जाने बेलामा एउटै मात्रै सब्सक्राइब हानिदिनु होला र एउटा बेल आइकनलाई प्रेस गरिदिनु यो बेल आइकन प्रेस गरेपछि तपाईँले म जब भिडियो बनाउँछु तपाईँको साथ तुरन्त कनेक्सन सो टुडे दिस मच सी यू अगेन थ्याङ्क यू